विश्वभर भूसको आगोसरी कोरोना भाइरस फैलिन थाल्दा भाइरसको उत्पत्ति स्थल चीन भने संक्रमणलाई रोकेर जनजीवन सामान्य बनाउने प्रयासमा थियो। चीनमा संक्रमणको भयावह रूप देखेर तर्सिएको विश्व समुदाय आज प्रभावित मुलुकको सूचीमा चीन 100औं नम्बरमा रहँदा झनै अचम्मित छ। अहिले ठूला राष्ट्र अमेरिका, ब्राजिल, भारत र रुसमा गरी 15 लाख भन्दा धेरै मानिसको मृत्यु हुँदा चीनमा मृतकको संख्या जम्मा 4636 छ। संक्रमण नियन्त्रणका लागि सुरुदेखि नै गम्भीर कदम चालेर संक्रमणलाई 1 लाख पुग्न नदिँदा प्रयोगशालामा उत्पादन भएको शंका उपशंका र आरोपका बीचमा चीन गुज्रनु परेको छ। स्रोत साधन सम्पन्न देशहरू भाइरस विरुद्धको उपचार पत्ता लगाउन जुट्दा उही दौडमा चीन पनि सामेल थियो। आज चीनले उत्पादन गरेका सिनोभ्याक र भेरोसेल खोपले विश्व स्वास्थ्य संगठन WHO बाट मान्यता पाइसकेका छन्। WHO बाट मान्यता पाइसकेपछि गरीब र कोरोना प्रताडित राष्ट्रहरूका लागि कोभ्याक्स कार्यक्रममा योगदान गर्न सक्ने चीनका लागि बाटो खुलेको छ। सँगै चीनले सोझै गरीब तथा विकासशील राष्ट्रहरूका लागि सहायता प्रदान गर्न थालेको छ। छिमेकी देश नेपाललाई चीनले अहिलेसम्म सिनोफार्मले उत्पादन गरेको भेरोसेलको 18 लाख डोज दिएको छ। सँगै चीनले भ्याक्सिन साझेदारी कार्यक्रम ल्याएको छ। चीनले विकासोन्मुख मुलुकहरूलाई लक्षित गरेर बेल्ट एन्ड रोड भ्याक्सिन साझेदारी कार्यक्रमलाई अगाडि बढाउने भएको हो। यसै साता सम्पन्न बेल्ट एन्ड रोड सम्बन्धी एसिया प्रशान्त क्षेत्रको उच्चस्तरीय सम्मेलनमा आफूहरूले सो प्रस्ताव गरेको चीनिया विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता झाओ लिजानले कोरोना विरुद्धको खोपमा अन्तर्राष्ट्रिय साझेदारी बढाउन सो प्रस्ताव गरिएको जानकारी दिएका छन्। उनका अनुसार भ्याक्सिन बारे अनुसन्धान, यसको उत्पादन र वितरणमा सो कार्यक्रम केन्द्रित हुनेछ। साथै विकासोन्मुख मुलुकहरूको भ्याक्सिनमा पहुँच बढाउनको लागि सो कार्यक्रम अगाडि बढाउन खोजिएको हो। यसअघि चीनले नेपाल लगायत दक्षिण एसियाका 5 देशहरूसँग कोरोनाको महामारीसँग जुझ्ने सहित गरिबी निवारण र व्यापार साझेदारीको लागि क्षेत्रीय संरचना बनाउने घोषणा गरेको थियो। नेपाल, बंगलादेश, पाकिस्तान, श्रीलंका र अफगानिस्तानसँगको भर्चुअल बैठकमा चीनिया विदेश मन्त्री वाङ यीले आपतकालीन भण्डारण संयन्त्र निर्माण गर्ने प्रस्ताव गरेका थिए। खास गरी भुटान बाहेक दक्षिण एसियाली राष्ट्रहरू कोरोनाको चर्को मारमा परेका छन्। दक्षिण एसियाको बलियो राष्ट्र भारतलाई नै कोरोनाको दोस्रो लहरले अस्तव्यस्त बनाइदिएको छ। अफगानिस्तान, पाकिस्तान, मालदिप्स, श्रीलंका, बंगलादेश, नेपाल र भारतमा कोरोनाको दोस्रो लहरले निकै ठूलो संकट खडा गरिदिएको छ। सबै देशहरू कोरोना भाइरस विरुद्धको खोपको लागि दात्री राष्ट्रको मुख ताकिरहेका छन्। अमेरिकाले विभिन्न चरणमा गरी कोभ्याक्स र सोझै 8 करोड डोज खोप उपलब्ध गराउने सूचीमा दक्षिण एसियाका देशहरू पनि अग्रपंक्तिमै छन्। यद्यपि नजिकको देश चीनले भ्याक्सिन साझेदारी कार्यक्रम अगाडि बढाउँदै दक्षिण एसियामा आफ्नो उपस्थिति बलियो बनाउन खोजेको छ। नेपाल, बंगलादेश, भुटान, श्रीलंका, मालदिप्स जस्ता देशमा अनुदान तथा सहायता प्रदान गर्दै प्रभुत्व कायम गर्ने दिशामा अग्रसर भइरहेको भारतको अर्थतन्त्रसँगै राज्य संयन्त्रमा दोस्रो लहरले धक्का दिँदा दक्षिण एसियाका गरीब राष्ट्रहरूका लागि चीन खडा भएको छ। चीनको यो प्रस्ताव र कदमले भारत मात्र होइन, अमेरिका लगायतका पश्चिमा राष्ट्र चिन्तामा परेका छन्। त्यही भारतले सन् 2021 को अन्त्यसम्म उत्पादित खोप कुनै पनि देशमा निर्यात गर्न नसकिने दोहोरी आएको छ। भारतीय नागरिकका लागि खोप आवश्यक पर्ने भन्दै बिक्री गरिसकेको खोप समेत निर्यात नगरेको भारत खोपलाई लिएर छिमेकी देशको पीडामा संवेदनशील नबनेको बेला चीनले भने दक्षिण एसियाली अन्य राष्ट्रहरूसँग सहकार्यको वातावरण बनाएको छ। दक्षिण एसियाको प्रमुख शक्ति राष्ट्र भारत आन्तरिक समस्यामा पिल्सिएको बेला चीनले देखाएको पछिल्लो सक्रियतालाई अर्थपूर्ण रूपमा लिइएको छ। अहिलेसम्म चीनमा 1 अर्ब डोज भन्दा धेरै खोपहरू वितरण गरिएको छ। यसको अर्थ विश्वभर वितरण भएको कोरोना खोप मध्ये करिब 40% चीनमा वितरण गरिएको हो। चीन विश्वको सबैभन्दा धेरै नागरिकलाई कोरोना खोप वितरण गर्ने मुलुक हो। चीनमा सन् 2020 को डिसेम्बरबाट कोरोना खोप कार्यक्रम सुरु भएको थियो। सुरुवातमा खोप कार्यक्रम केही सुस्त गतिमा सञ्चालन भए पनि गत महिनाबाट भने चीनमा दैनिक 1 करोड भन्दा धेरै डोज कोरोना खोप लगाइँदै आएको छ।